प्रभात हजुरहरूलाई आज के लिएर आएको छु एकचोटि हेर्नुहोस् त यहाँ के छ यहाँ हेर्नुहोस् दिइएका e. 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 शब्द रु हेर्नुहोस् है यो र रु दीर्घ हो तर यसमा टाइप गर्दाखेरि रसो आउँदो रहेछ त्यसैले यो रसो भएको हो हजुरले यसलाई दीर्घ याद गर्नुपर्छ को एक एकवटा वाक्य बनाउनुहोस् यिनीहरूको हजुरले एक एकवटा वाक्य बनाउनु पर्यो फुपू फुपू भनेको के होला त हजुरले त्यो पनि जानिराख्नुपर्छ फुपू भनेको के होला त नाम फुपू भनेको नाम म मा फुप्पूलाई माया गर्छु लौरो भनेको के हो त नाम यो पनि चिजबिजको म लौरोले कुकुरलाई पिट्छु हेर्नुहोस् त आफु आफु भनेको के हो त निजवाचक सर्वनाम भनेर सिकेका छौँ हामीले के के छन् पुरुषवाचक दर्शकवाचक सम्बन्धवाचक अनिश्चयवाचक प्रश्नवाचक र निजवाचक यसरी सर्वनामहरू छुट्टिएका छन् हजुरले हेर्नुपर्ने हुन्छ कुन सर्वनाम रहेछ सर्वनामहरूलाई चिन्नुपर्छ जस्तै सम्बन्ध बुझाउने जो जे जुन अनि अनिश्चय बुझाउने कोही केही को, के को प्रश्नवाचक को के कुन र निज आफू र स्वयं हुन्छ अब चिल्लो भनेको के हो त यो भनेको विशेषण को भनेको के हो त हजुरले पढ्नुभएको पा त निपात पो भनेको निपात भयो अथवा भनेको संयोजक भयो त्यसपछि केटी हेर्नुहोस् है फेरि रु यहाँ यस्तो भएछ केटीहरू भन्यो भने यो स्त्रीलिङ्गी पनि भयो बहुवचन पनि भयो उहाँ भनेको तेस्रो पुरुष त्यसपछि पु हेर्नुहोस् है रेफ यहाँ यता मात्र आउने रहेछ त्यसैले मैले यो एसएमा लेखिदिएको छु हजुरले याद गर्नुहोला पुरया यौ भनेको यो कुन कालको रहेछ त पुर्या सामान्य भूत पुर्या उछौ सामान्य वर्तमान यसरी हजुरले यो पनि चिन्नुपर्ने हुन्छ कुन चाहिँ शब्द रहेछ यो क्रिया पनि हो यसले क्रियाको काम पनि यसले गर्छ र यो कालको क्रियामा गनियो त्यसै गरी हजुरले अब यिनीहरूको वाक्य बनाउन थाल्नु छ म मा फुपूलाई माया गर्छु लौरो मैले खेल्ने लौरो बाँचियो आफू म हजुरहरू टिभी हेर्छु आफू त सुत्छु चिल्लो मेरो गाडी चिल्लो छ पो तिमी पो आएको अथवा तिमी यता आऊ अथवा उतातिर जाऊ केटीहरू केटीहरू गीत गाउँदैछन् उहाँ उहाँ कताबाट आउँदै हुनुहुन्छ पुर्यायौ हामीले हाम्रो खाजा पुर्यायौ मैले बुबा हामीले बुबालाई खाना पुर्यायौँ पुर्याउ छौ तिमीले बाबालाई खाना पुर्याउँछौ हेर्नुहोस् त पु, हामीमा छौ तिमीमा छौ यौँ हेर्नुहोस् है चन्द्रबिन्दु हामीमा लाग्छ यसमा लाग्दैन यसै गरी हजुरले वाक्य बनाएर मलाई पढेर पठाइदिनु होला हजुरहरूले राम्रो गर्दै हुनुहुन्छ यो शब्दहरू के के हुँदो रहेछन् के केमा पढ्दा रहेछन् पनि याद गर्नुहोस् र मलाई राम्रोसँग पढेर पनि पठाइदिनु होला हजुरले राम्रोसँग वाक्य पनि लेख्नु होला हजुरहरूको दिन शुभ रहोस् धन्यवाद